गोक्यो यात्राको सुरुवात काठमाडौँबाट लुक्ला हेलीमा चढेर भयो। काठमाडौँमा वेदर एकदम हेजी थियो र यो धुवा झन्डै लुक्ला पुग्दासम्म पनि हटेको थिएन। लुक्लामा पुग्दा त्यहाँ पानी परि नै राखेको थियो। हाम्रो गाइड दाइ हामीलाई लिन एयरपोर्टमा आउनुभएको थियो। त्यहाँबाट हामी खाजा खान एभरेस्ट लज भन्ने ठाउँमा पुग्यौँ। खाजामा चाउमिन खाएँ र खाइसकेपछि हामी फाक्दिङतिर लाग्यौँ। पानी परेको कारण बाटो एकदमै फ्रेस फिल भइरहेको थियो। काठमाडौँको तुवालो छोडेर सफा हावामा सास फेर्न पाउँदा हाम्रो खुसी धेरै नै बढेको थियो। करिब 2 घन्टापछि हामी फाक्दिङ पुग्यौँ, जहाँ चाहिँ अलिकति अँध्यारो भइसकेको थियो। हामी त्यहाँ सियु भन्ने लजमा बस्यौँ। लजमा मिठो चिकन मोमो खाएँ मैले, अनि मेरो साथी रबिनले थुक्पा खायो। खाइरहेको बिचमा लजमा बस्ने एउटा सानो भाइको हल्का गफ पनि सुनियो, अनि भाइ एकछिन गफ हानेर थाकेपछि भुइँमै भुस भए। हाम्रो ट्रेकको पहिलो रात भएको कारण अलिअलि तोङ्बा पनि खायौँ, अनि जाडोमा तातो तोङ्बा खाँदाखेरि धेरै मिठो लाग्यो हामीलाई। दोस्रो दिन हाम्रो यात्रा फाक्दिङदेखि नाम्चे बजारसम्म थियो। बिहान उठेर ब्रेकफास्ट खायौँ र नजिकैको झोलुङ्गे पुलमा एकछिन फोटो भिडियो खिच्न गयौँ। त्यहाँ भिडियो खिच्ने क्रममा रबिन उभिएको ठाउँमा चोरीहरू आएपछि रबिन भाग्नुपर्ने अवस्था आएको थियो। फाक्दिङबाट हेऱ्यौँ नाम्चे। अब नाम्चे पुगिन्छ। आज दिउँसो खाजा कहाँ खाइन्छ, खाना कहाँ खाइन्छ? जोरसाल खाजा। हामी माथि जाँदैछ। आज वेदर अलिक क्लियर छ। हिजो फ्लाइट हुन नसकेको, आज बिहान 3टा फ्लाइट भइसकेको छ एयरपोर्टमा। सो टुरिस्टको फ्लो आज बढ्छ, ढुक्क हुनुहोस्। बाटोमा लटरममा लाली गुराँस फलेको रहेछ। एक ठाउँमा जापानिज चेरी ब्लसम फुलेको देख्दा म अचम्मित नै भएँ। हामी सगरमाथा राष्ट्रिय निकुञ्जभित्र छिर्यौँ। हामी जोरसल्ले भन्ने ठाउँमा गएर खाना खान बस्यौँ। त्यहाँ पनि एउटा हिस्सी फुची आएर गफ हान्न थाली। जोरसल्लेपछि पर जाँदा ठाडो उकालो आउन थाल्यो र हामी बल्ल तल्ल नाम्चे पुग्यौँ। हामीले समग्रमा 7.5 माइल्स र 5000 फिट माथि हिँडेको रहेछौँ। लजमा गएर एकछिन आराम गरेपछि हामी एउटा क्याफेमा गएर मोमो र चिया खायौँ। त्यहाँबाट हामी नेसनल पार्कको भिजिटर सेन्टरतिर लाग्यौँ। भिजिटर सेन्टरमा गएर बस्दा आकाश खुल्न थाल्यो र हिमालहरू पनि देख्ने अवसर पायौँ। त्यसपछि हामी लजमा फर्केर आयौँ अनि डिनरको लागि पिज्जा खायौँ अनि सुत्नतिर लाग्यौँ। बेलुकी खाएको पिज्जाले होला मलाई एसिडिक रियाक्सन भयो अनि 3 बजेसम्म सुत्न सकिनँ। बिहान फेरि 6:30तिर नै निन्द्रा खुल्यो। उठेर प्यानकेक र अन्डा खायौँ। बाटोमा खासै नपर्ने भए पनि असिमुलेसनको लागि गाइड दाइले एभरेस्ट भ्यू होटलतिर जम्प भन्नुभयो। होटलतिरको बाटो ठाडो उकालो रहेछ। बल्ल तल्ल माथि पुग्यौँ अनि चिया खाँदै बस्दाखेरि प्रसिद्ध माउन्टेनियर निम्स दाइलाई पनि भेट्यौँ। रबिनलाई गत लागुन्जेल फोटो भिडियो खिचेपछि हामी ओह्रालो लाग्यौँ। त्यहाँबाट मुङ्ला भन्ने ठाउँमा पुगेर खाना खायौँ। आकाश अलिअलि खुलेको कारण त्यहाँबाट अमादल हिमाल देखिन थालेको थियो। मुङ्लाबाट हामी हाम्रो अर्को गन्तव्य डोलेतिर लाग्यौँ। इबिसीतिर जाने हाइकरहरू फोत्सेमा छुट्ने भएको कारण डोले जाने बाटोमा धेरै भिड थिएन। यसको नाम चाहिँ भोजपत्ता भन्छ। यसको रुखको नाम चाहिँ भोजपत्ता हो। यो चाहिँ मृगहरू अनि कस्तुरीहरूले यसको बोक्रा चाहिँ खान्छ। डोले आइपुग्यो। अब हामी डोलेमा आइपुगेपछि ठकाइ मार्ने यो हाम्रो स्टप भयो। आजको बास यतै। डोलेको लजमा पुगेर चिया खाँदासम्म आकाश खुलेर आयो अनि खान्तेरका र थाम्सेरको हिमाल पनि देखियो। डिनरमा मैले फ्राइड राइस खाएँ अनि राति राम्रोसँग नसुतेको कारण चाँडै सुतेँ।
चौथो दिन चिया र टोस्ट खाएर हामी बाटो लाग्यौँ। आज राति चाहिँ रबिनलाई गाह्रो भएछ। आकाश प्रष्ट भएको कारण राम्ररी हिमालहरूको दर्शन पाइरहेको थियौँ। क्षितिजमा चोयु हिमाल एकदम ब्राइट भएर चम्किरहेको थियो। हाम्रो अर्को गन्तव्य मार्च मौसममा हामी दिउँसो लन्च टाइममै पुग्यौँ। चाँडो पुगेको कारण हामी त्यही दिन नै गोक्यो पुग्ने निर्णय गऱ्यौँ। हामी छौँ अहिले मच्छरमो भएर माथि गोक्यो जाने बाटोमा, भ्यू पोइन्टमा, र ब्याकग्राउन्डमा देख्न सकिन्छ चोयु हिमाल र त्यहाँबाट आउँदै गरेको दुधकोशीको नदी, र यही सँगसँगै नदी सँगसँगै जान्छ हाम्रो अब ट्रेल। यही बाटो हामी हिँड्छौँ अब 3-4 घन्टा र गोक्यो पुग्छौँ। आजको मौसम एकदम खुला छ, ब्लू स्काइज। नेपालको हिमाली क्षेत्रमा अधिकांश पहराबाट बग्ने मूलको पानी यसरी चट्टानको चेपबाट निस्किएको देख्न सकिन्छ। यहाँ प्रष्ट छ र यसरी पानीको मुहानलाई भगवान सरी पूजा गर्ने हाम्रो चलन चल्ती नै छ। हाम्रो हरेक संस्कृतिमा यो गरिन्छ, यो व्यवहारमा आउँछ। र यो चट्टानको यो पहिरो गोक्यो पुग्ने बेलामा, गोक्यो लेक पुग्ने नजिकै यहाँनिर एकदम ठुलो मुहान बगेको देखिन्छ र यो गएर दुधकोशीमा मिसिन्छ। र यस्तै प्रकारका पहरा, यस्तै प्रकारका पहराबाट निस्किने मूलहरू पानीको ठुलो स्रोत हुन्। यसको चेप हामी हेर्न सक्छौँ। यसरी चट्टानको चेप जुन छ, यो पत्र बिचबाट निस्किएको जुन पानी छ, यो पक्कै पनि भित्र एक्विफरबाटै आइरहेछ। र यो चाहिँ एकदमै राम्रो उदाहरण हो पहराबाट आउने मूलको बारेमा जान्न, बुझ्न, सिक्नको लागि। र सबैभन्दा राम्रो कुरा हामीले यसलाई जुन हिसाबले पूजा गरेका छौँ त्यो एकदमै राम्रो छ। गोक्यो सिरिजको सुरु हुँदैछ। यहाँबाट गोक्योबाट आएकै पानी बगेको देखिन्छ। यो सफा पानी सङ्लो, उताबाट अलि धमिलो छ। पक्कै पनि केही पहिरो मिसिएको हुनसक्छ। र यहाँबाट अगाडि जाँदा अब विभिन्न साना ठुला लेकहरू भेटिन्छन् जुन गोक्यो सिरिजमा पर्छ। र यो हो सुरुवात गोक्योको। हामी आइपुगेका छौँ अहिले गोक्योमा, र यो हो गोक्यो लेक। ठुलो विशाल छ। सुरुमा मजाले हिँडिरहेको थिएँ म, तर 4000 मिटर माथि पुगेपछि सास फेर्न गाह्रो हुन थाल्यो। बिस्तारै हिँड्दै बल्ल तल्ल गोक्योसम्म पुग्यौँ। पुगेर अलिअलि खाना खाने प्रयास गरेँ, अनि त्यसपछि अल्टिट्युड सिकनेसको औषधि खाएर म सुतेँ। 5औँ दिनको बिहान चाहिँ अलिअलि हल्का फिल भयो। चिया र प्यानकेक खाएर हामी गोक्यो 5 तालतिर जाने सल्लाह गऱ्यौँ। गाइड दाइलाई 1 घन्टामा पुग्छ जस्तो लागेको थियो, तर त्यो ठाउँ पुग्न झन्डै 3-4 घन्टा लाग्यो। तर ताल पुग्नुभन्दा अगाडि नै हामीले एभरेस्ट देख्यौँ। नेपालमा जन्मेको कारण मलाई सानैदेखि एभरेस्टलाई एकदमै नजिकबाट हेर्ने मन थियो। त्यो इच्छा आज बल्ल पुरा भएको कारण म निकै नै हर्षित थिएँ। अनि त्यही ठाउँमा एकछिन रमाएर ध्यान गरेर बस्यौँ अनि फर्क्यौँ। यो पुरा हाइकमा खालि एउटा मात्र अर्को मान्छे देखिएको थियो। फर्केर होटलमा आएर एउटा मुभी हेऱ्यौँ अनि डिनर खाएर सुत्यौँ। 6औँ दिन चाहिँ यो यात्राको अन्तिम तर सबसे महत्त्वपूर्ण गन्तव्य गोक्यो री थियो। हामी बिहानै उठेर हिँड्न थाल्यौँ। यो बाटो पुरै ट्रेकको सबसे ठाडो उकालो रहेछ। जति माथि गयौँ त्यति धेरै राम्रो भ्यू हुँदै थियो। बल्ल तल्ल टुप्पोमा पुगियो। गोक्यो रीको
टुप्पोबाट संसारको टप 6 मध्येको टप 4 चुचुराहरू चोयु, एभरेस्ट, लोच्छे र मकालु देखिन्छ। त्यसै गरी धेरै अरू हिमाल, गोजुम्पा हिमनदी र गोक्यो 1, 2 and 3 तालहरू पनि देखिन्छ। मेरो जिन्दगीभरिको एक्सपिरियन्समा सायद यो नै सबसे बेस्ट भ्यू होला जस्तो लाग्यो मलाई। गोक्योमा आएर खाजा खायौँ अनि ओह्रालो लाग्न थाल्यौँ। माछेर्मतिर आइपुग्दा पसिनाले हान्न थाल्यो। तर डोलेसम्म पुग्दासम्म पानी पर्न कम भइसकेको थियो। डिनरको लागि चाउमिन खाएँ अनि सुतेँ। डोलेमा उठेर ब्रेकफास्ट खाएपछि ओह्रालो लाग्न थाल्यौँ। नाम्चेभन्दा अलिकति अगाडि पुगेर मोमो खायौँ लन्चको लागि। नाम्चेमा पुगेर चाहिँ एउटा क्याफेमा गएर जुस र एप्पल पाई खायौँ। त्यही दिन नै फाक्दिङ पुग्ने भनेर ओह्रालो लाग्दा रात पर्यो। नाम्चेमा खाजा खाइसकेको कारण त्यति साह्रो भोक लागेको थिएन, त्यसैले फ्यान्टा र आलु खाएर सुतिहालेँ। बिहानै उठेर लुक्लातिर लाग्यौँ। यो चाहिँ काठमाडौँको चरा माइग्रेसन गरेर सोलुखुम्बमा आइपुगेका छन्। 2 घन्टामै लुक्ला पुग्यौँ, तर त्यहाँबाट उड्ने प्लेन भेटिएन। लुक्लामै रात बिताउने निर्णय गऱ्यौँ अनि गाइड दाइको घरमा गएर छ्याङ र पफ खाइयो। फर्केर होटलमा आएपछि पनि सिजलर र फ्राइज खायौँ अनि सुत्यौँ। यो दिन चाहिँ बिहानको दोस्रो फ्लाइट नै भेट्यौँ र हामी काठमाडौँको लागि उड्यौँ।